ओके, गुड आफ्टरनुन एभ्रिवान। आजको यो क्लासमा म तिमीहरूलाई नेपालीको स्याम्पल क्वेसन पेपर देखाउन गइरहेको छु। साथै ती स्याम्पल क्वेसनहरूको उत्तरहरू पनि मैले लेखेको छु। अनि आजको यो भिडियो चाहिँ विशेष गरेर ती तमाम स्टुडेन्टहरूको लागि हो जसले यो वर्ष सिबिएसई टर्म 2 को इक्जाम दिन लागेका छन्। अनि आशा छ तिमीहरू सबैले ध्यानपूर्वक यो भिडियो हेर्नेछौ अनि बुझ्ने प्रयास गर्नेछौ। अनि यो भिडियो केही न केही रूपमा भए पनि तिमीहरूको लागि हेल्पफुल हुनेछ भन्ने मैले सोचेको छु। ओके, लेट्स बिगिन। ओके, यहाँ सबैभन्दा पहिला कथाबिम्बबाट क्वेसनहरू सोधिएका छन्। एन्ड यु नो, कथाबिम्बबाट यु हेभ टु रिड ओन्ली 2 लेसन फर दिस टर्म एन्ड दिस लेसन्स आर टोटोलाको फुल रिटन बाई मटिल्डा राई एन्ड प्रायश्चित रिटन बाई श्रीमती खिरोदा खड्का। अनि मैले यी दुई कथाहरू टोटोलाको फुल अनि प्रायश्चितसँग सम्बन्धित भिडियो अघिबाटै अपलोड गरिसकेको छु, जसको लिङ्क म यहाँ तल डिस्क्रिप्सनमा दिनेछु। सो लिङ्कबाट तिमीहरूले यी कथाहरूको विषयमा बुझ्न सक्नेछौ। ओके, सबैभन्दा पहिला क्वेसन नम्बर 1 को कमा क्वेसन सोधिएको छ, कमलका दाजु कस्ता प्रवृत्तिका थिए, अथवा कमलले सोनामणिलाई किन चिठी लेख्न सकिन। अनि यो कति मार्क्सको रहेछ, यु क्यान सी हियर 2 मार्क्सको। अनि यी प्रश्नहरू टोटोलाको फुल नामक कथाबाट सोधिएको हो। त्यस्तै प्रकारले अर्को कथा प्रायश्चितबाट पनि तिमीहरूलाई क्वेसन यहाँ सोधिएको छ। क्वेसन नम्बर खमा प्रायश्चित कथामा रहेका पात्रा पात्राको अथवा क्यारेक्टरको नाम लेख भनेर। अनि यो पनि कति मार्क्सको रहेछ, 2 मार्क्सको। त्यस्तै प्रकारले फ्रम सेम स्टोरी यहाँ क्वेसन सोधिएको छ क्वेसन नम्बर गमा, जस्तो कि लक्ष्मीले किन मोतीलाई कमलाको अनुकरण गर्नु भनेर जोड दिन्थे, अथवा मोतीकी आमाले मोतीलाई किन र के भनेर झुट बोलेकी थिए, स्पष्ट पारेर लेख्नुहोस्। यो कति मार्क्सको रहेछ, 3 मार्क्सको रहेछ। ओके, त्यस्तै प्रकारले क्वेसन नम्बर घमा टोटोलाको फुल नामक कथाबाट फेरि क्वेसन सोधिएको छ, कमल किन आफ्नै दाजुको हत्या गर्न चाहन्थे। अनि यो कति मार्क्सको रहेछ, 3 मार्क्सको रहेछ। इन दिस वे सच टाइप अफ क्वेसन विल बी गिभन ड्युरिङ एक्जामिनेसन फ्रम दिस 2 लेसन टोटोलाको फुल एन्ड प्रायश्चित। अनि यी कुराहरूलाई राम्ररी बुझेर तिमीहरूले यी कथाहरूको अध्ययन गर्नु पनि हुन्छ। ओके, त्यस्तै प्रकारले अर्को बुक प्रतिभा परिचयबाट पनि तिमीहरूलाई यहाँ क्वेसनहरू सोधिएका छन्। अनि यो टर्मको लागि अथवा टर्म 2 को लागि प्रतिभा परिचयबाट यु हेभ टु रिड ओन्ली 1 लेसन अबाउट डाक्टर घनश्याम नेपाल। अनि मैले डाक्टर घनश्याम नेपालसँग सम्बन्धित भिडियो अघिबाटै अपलोड गरिसकेको छु, जसको लिङ्क म यहाँ तल डिस्क्रिप्सनमा दिनेछु। ओके, अब यहाँ क्वेसन सोधिएको छ क नम्बरमा, डाक्टर घनश्याम नेपाललाई सिक्किममा कुन कुन पुरस्कारले सम्मानित गरिएको छ। अनि कति मार्क्सको रहेछ, 3 मार्क्सको। ओके, त्यस्तै प्रकारले नम्बर खमा डाक्टर घनश्याम नेपालको जन्म कहाँ भएको थियो अनि हालमा उनी कहाँ कार्यरत छन्। अनि यो कति मार्क्सको रहेछ, 2 मार्क्सको। ओके, त्यस्तै गरी यहाँ नेपाली साहित्य सुधाबाट पनि तिमीहरूलाई क्वेसनहरू सोधिएका छन्। अनि नेपाली साहित्य सुधाबाट तिमीहरूले यो सेकेन्ड टर्मको लागि यु हेभ टु रिड ओन्ली 2 लेसन्स है। अनि ती लेसनहरू हुन् रातभरि हुरी चल्यो अनि डाक्टर नानो। अनि मैले ती लेसनहरू रातभरि हुरी चल्यो अनि डाक्टर नानोसँग सम्बन्धित भिडियो अघिबाटै अपलोड गरिसकेको छु, जसको लिङ्क म यहाँ तल डिस्क्रिप्सनमा दिनेछु, जसबाट तिमीहरूले ती कथाहरू अथवा ती लेसनहरूबारे बुझ्न सक्नेछौ। ओके, अनि यहाँ तिमीहरूलाई नम्बर कमा क्वेसन सोधिएको छ, सप्रसङ्ग व्याख्या गर भनेर यहाँ क्वेसन दिएको छ। अलिकति यहाँ यो चाहिँ सब्जेक्टिभ टाइपको क्वेसन हो है। अनि यो कति मार्क्सको रहेछ, 4 मार्क्सको रहेछ है। अनि जसको उत्तर म यहाँ तल तिमीहरूलाई म देखाउने छु, जस्तो कि यहाँ सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर यहाँ क्वेसन सोधिएको छ। अनि के को व्याख्या गर्नु भनेर यहाँ गद्यांश दिएको छ है। आपद विपद जहीँ पनि छ हो, हुरीले बिगार्यो तर अब सब ठिक बनाइहाल्छौँ, कुनै नसकिने काम होइन त्यति गर्नु भनेर यो चाहिँ सप्रसङ्ग व्याख्या गर्नु भनेर दिएको छ। अनि यो चाहिँ नेपाली साहित्य सुधाको रातभरि हुरी चल्यो नामक कथाबाट तिमीहरूलाई यो क्वेसन सोधिएको हो। ओके, ओके, त्यस्तै प्रकारले अब डाक्टर नानोबाट तिमीहरूलाई यहाँ क्वेसन सोधिएको रहेछ ख नम्बरमा, डाक्टर नानो
फेरसलाई भेटेपछि निराश भएर फर्किनुको पछाडि के कस्ता कारणहरू लुकेका छन्? यो पनि एउटा सब्जेक्टिभ टाइपको क्वेसन हो। अनि यो मार्क्स दिएको रहेछ 4 मार्क्सको है, अलिकति लामो लेख्नुपर्ने हुन्छ। अनि एन्सरको फर्मेट म अहिले तल म तिमीहरूलाई देखाउने छु। ओके, अनि त्यस्तै प्रकारले फ्रम सेम लेसन है, डाक्टर नानोको प्रयोगशालामा के बिक्री वितरण गरिन्छ? अथवा कालीकी आमाले सहर छोडेर किन गाउँमा बसोबासो गर्ने निर्णय लिइन् है? अनि यो कति मार्क्सको रहेछ? यो चाहिँ 2 मार्क्सको रहेछ। यसरी तिमीहरूलाई साहित्य सुधा, नेपाली साहित्य सुधाबाट क्वेसनहरू सोधिएका छन्। अनि मैले तिमीहरूलाई अघि नै भनिसकेको छु, नेपाली साहित्य सुधाबाट तिमीहरूले यो टर्म 2 को लागि खालि 2वटा लेसन है, योपालि पद्यबाट कुनै लेसन दिएको छैन है, खालि गद्य भागबाट डाक्टर नानो अनि रातभरि हुरी चल्यो भन्ने जुन कथा छ त्यो मात्र तिमीहरूले पढ्नुपर्ने हुन्छ। ओके ओके, अब म तिमीहरूलाई लेखाइ एवं रचना कौशल अथवा राइटिङ सेक्सनबाट के कस्ता क्वेसनहरू सोधिएका छन् सो कुरा यहाँ देखाउन गइरहेको छु। हुन त क्वेसन फर्मेट हेजन्ट बिन चेन्ज फ्रम दिस सेक्सन, इट्स जस्ट लाइक इन प्रिभियस इयर। ओके, खालि एसे राइटिङ अनि लेटर राइटिङको मार्किङमा चाहिँ अलिकति चेन्जेस आएको रहेछ। जस्तो कि यु क्यान सी हियर, निबन्ध लेखनको लागि कति मार्क्स दिएको रहेछ यहाँ? 5 मार्क्स। जस्तो कि प्रिभियस इयरहरूतिर तिमीहरूलाई एसे राइटिङको लागि 12 मार्क्स दिएको हुन्थ्यो अनि वर्ड लिमिटेसन हुन्थ्यो 250 वर्ड। ओके, तर यो पल्ट तिमीहरूलाई वर्ड लिमिटेसन दिएको रहेछ यहाँ कति? 150। इट मिन्स यु हेभ टु राइट एन एसे विथिन 150 वर्ड अथवा 150 शब्दभित्र मात्र निबन्ध लेख्नुपर्ने हुन्छ। ओके, अनि यहाँ टपिक्सहरू दिएको छ। जैविक खेती र यसका फाइदाहरू नम्बर 2 मा छ। निःशुल्क शिक्षाको प्रभाव र परिणाम, अनि अर्को छ पर्यावरण संरक्षण। स्टुडेन्ट्स, मैले निबन्ध लेखन अथवा एसे राइटिङसँग सम्बन्धित भिडियो पनि मैले अघिबाटै अपलोड गरिसकेको छु, जसको लिङ्क म यहाँ तल डिस्क्रिप्सनमा दिनेछु, जसलाई हेरेर तिमीहरूले कसरी निबन्ध लेख्ने सो कुराहरू तिमीहरूले सिक्न सक्नेछौ। ओके, त्यस्तै प्रकारले नम्बर ख अन्तर्गत लेटर राइटिङ है, अनि लेटर राइटिङमा को मार्किङमा पनि अलिकति चेन्जेस आएको छ। जस्तो कि तिमीहरूलाई प्रिभियस इयरहरूमा है लेटर राइटिङमा 8 मार्क्स दिएको हुन्थ्यो, तर यो पल्ट खालि 5 मार्क्सको मात्र दिएको छ है। यसलाई पनि बुझेर तिमीहरूले लेटर लेख्नुपर्ने हुन्छ। ओके, जस्तो कि यहाँ टपिक्सहरू दिएको छ। तिम्रो पाठशालाको गत वर्षको सर्वोत्तम विद्यार्थीको उत्कृष्ट पुरस्कार तिमीले प्राप्त गर्यौ र त्यो पुरस्कार पाउँदाको अनुभव आफ्नो मित्रलाई जनाउँदै एउटा पत्र लेख भनेर दिएको छ है। त्यस्तै प्रकारले घरमा केही जरुरी काम परेको कुरा जनाउँदै प्रधान अध्यापक अध्यापिकालाई 2 दिनको छुट्टीका निम्ति निवेदन लेख अथवा निवेदन पत्र लेख भनेर यहाँ क्वेसन सोधिएको छ। अनि एउटा कुरा, तिमीहरूलाई सिबिएसई बोर्डको यो इक्जाममा चाहिँ खालि पर्सनल लेटर अथवा व्यक्तिगत पत्र अनि अफिसियल लेटर है, विशेष गरेर अफिसियल लेटरमा पनि विशेष गरेर तिमीहरूले स्कुलका प्रधान अध्यापक अथवा अध्यापिकाहरूलाई लेख्नुपर्ने चिठीहरू अथवा निवेदनहरू दिएको हुन्छ। अनि यी कुराहरू मात्र तिमीहरूले सिक्नुपर्ने हुन्छ। ओके, अनि यसको भिडियो पनि मैले अथवा लेटर राइटिङसँग सम्बन्धित भिडियो पनि मैले अघिबाटै तिमीहरूको लागि अपलोड गरिसकेको छु, अनि जसको लिङ्क म आज यहाँ तल डिस्क्रिप्सनमा दिनेछु है, जसलाई हेरेर तिमीहरूले कसरी पत्र लेख्ने है, अनि पत्रका के कस्ता नियमहरू हुँदो रहेछ त्यो कुराहरू तिमीले बुझ्न सक्छौ। ओके, अब अन्तमा रहेको छ नम्बर गमा है, नेपालीमा अनुवाद गर्नुहोस् भनेर दिएको छ, अथवा ट्रान्सलेसन दिस थिङ यु क्यान डु यर सेल्फ, सो इजी। ओके, अनि यो चाहिँ कति मार्क्सको छ? 5 मार्क्सको छ, एज इन प्रिभियस इयर। ओके ओके स्टुडेन्ट, यसरी आज मैले कथाबिम्ब, प्रतिभा परिचय, नेपाली साहित्य सुधा साथै राइटिङ सेक्सनबाट के कस्ता प्रश्नहरू आउँदो रहेछन् अथवा यो पल्टको टर्म 2 को लागि नेपालीको क्वेसन फर्मेट अथवा क्वेसन प्याटर्न के कस्ता हुँदो रहेछन् सो विषयमा अवगत गराएँ। अब म तिमीहरूलाई यी स्याम्पल क्वेसनहरूको उत्तर पनि मैले यहाँ तयार गरेको छु, सो कुरा देखाउन गइरहेको छु। ओके, कथाबिम्बबाट नम्बर कमा क्वेसन थियो, कमलका दाजु कस्ता प्रवृत्तिका थिए?
उत्तरमा मैले यहाँ लेखेको छु, कमलका दाजु श्याम एक दुराचारी, यौवन पिपासु औ नाडी पीडक पात्र हो, जसले धनको आडमा धेरै अबलाहरूको इज्जतमाथि खेलवाड गरेको थियो, धेरै असहाय नारीहरूको शोषण गरेको थियो भने उसकै कारणले सोनामणिले पनि आत्महत्याको बाटो रोज्नु परेको थियो। त्यस्तै प्रकारले क्वेसन नम्बर खमा कमलले सोनामणिलाई किन चिठी लेख्न सकिन? उत्तरमा मैले यहाँ लेखेको छु, कमलले सोनामणिलाई चिठी लेख्न सकिन कारण सोनामणि सोझी सरल सँगसँगै अनपढ थिए। त्यस्तै प्रकारले नम्बर गमा प्रायश्चित कथामा रहेका पात्रहरूको अथवा क्यारेक्टरहरूको नाम लेख। उत्तर, प्रायश्चित कथामा रहेका पात्रहरूमा मोती, मोतीकी आमा मुख्य पात्रहरू हुन् भने मोतीका साथीहरू नलिनी, कमला, लक्ष्मीको भाइको साथी माइकल आदि चाहिँ गौण पात्रहरू हुन्। त्यस्तै प्रकारले अर्को प्रश्न छ नम्बर घमा, लक्ष्मीले किन मोतीलाई कमलाको अनुकरण गर्नु भनेर जोड दिन्थे? उत्तरमा मैले यहाँ लेखेको छु, कमला मेहनती थिए, बुझकी थिए, साथीहरूको लहै लहैमा लाग्दिन थिए, आमा बाबा दुवै नभएको हुँदा काका काकीको घरमा बस्थे, काका काकीलाई रिझाउनको लागि धेरै सङ्घर्षहरू गर्थिन्, साँझ बिहान घरको काम सकेर पाठशाला जान्थिन्, केटाकेटीहरूलाई ट्युसन पढाउँथिन्, अर्डरको सिलाइ बुनाइ गर्थिन्। यसरी उनले सधैँ समयको सदुपयोग गर्थिन्। कमलामा यस्ता अनुकरणीय गुणहरू भएको हुनाले लक्ष्मीले आफ्नी छोरी मोतीलाई पनि कमलाको अनुकरण गर्नु भनेर जोड दिन्थे। त्यस्तै प्रकारले अङ्ग नम्बरमा छ, मोतीकी आमाले मोतीलाई किन के भनेर झुट बोलेकी थिए? स्पष्ट पारेर लेख्नुहोस्। उत्तरमा मैले यहाँ लेखेको छु, मोती र उसको भाइको लागि बाबाले ब्याङ्कमा धेरै पैसा राखिदिएको छ भनेर मोतीकी आमाले मोतीसँग झुट बोलेकी थिए, किनभने आफू जे जस्ता भए तापनि, रुखो सुखो खाए तापनि, जुत्रो झुम्रो लाए तापनि आफ्नो गरिबीको कारण आफ्ना छोराछोरीहरूले साथीहरूको अघि कहिले पनि असहाय औ हीनताको भावना महसुस गर्नु नपरोस् भन्ने चाहन्थिन् उनी। त्यस्तै प्रकारले नम्बर 6 मा छ, कमल किन आफ्नै दाजुको हत्या गर्न चाहन्थे? उत्तर, कमलको दाजु श्यामको हातबाट आफ्नो सतीत्व रक्षा गर्नको निम्ति कमलकी साथी सोनामणिले नदीमा हाम फालेर आत्महत्या गरेकी थिइन्। यति मात्र होइन, कमलको दाजु श्यामले धनको आडमा सोनामणि जस्तै धेरै अबलाहरूको शोषण गरेको थियो। तसर्थ अब आउँदो दिनहरूमा सोनामणि जस्तै धेरै नारीहरू आफ्नो दाजुको शोषणमा पर्नु नपरोस्, अब उसो कुनै पनि नारीहरूको इज्जतमाथि खेलवाड नहोस् भनेर कमलले आफ्नै दाजुको हत्या गर्न चाहन्थे। ओके, त्यस्तै प्रकारले प्रतिभा परिचयबाट नम्बर कमा क्वेसन सोधिएको थियो, डाक्टर घनश्याम नेपाललाई सिक्किममा कुन कुन पुरस्कारहरूले सम्मानित गरिएको छ? उत्तर, डाक्टर घनश्याम नेपाललाई सिक्किममा भानु पुरस्कार औ स्रष्टा पुरस्कारले सम्मानित गरिएको छ। त्यस्तै प्रकारले नम्बर खमा, डाक्टर घनश्याम नेपालको जन्म कहाँ भएको थियो अनि हालमा उनी कहाँ कार्यरत छन्? उत्तरमा मैले यहाँ लेखेको छु, डाक्टर घनश्याम नेपालको जन्म पूर्व सिक्किमको रालीखेसे भन्ने ठाउँमा भएको थियो अनि हालमा उनी उत्तर बङ्ग विश्वविद्यालयमा कार्यरत छन्। ओके, त्यस्तै प्रकारले अर्को बुक साहित्य सुधाबाट क्वेसन नम्बर कमा सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर दिएको थियो। जस्तो कि यहाँ गद्यांश दिएको छ, आपद विपद जहीँ पनि छ हो, हुरीले बिगार्यो, तर अब सबै ठिक बनाइहाल्छौँ, कुनै नसकिने काम होइन त्यति गर्नु। ओके, जसको उत्तर मैले यहाँ लेखेको छु। ओके, सप्रसङ्ग व्याख्या गर्दाखेरि सबैभन्दा पहिला मैले तिमीहरूलाई पहिल्यैबाट भनिसकेको छु, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि लेसनको टाइटल सँगसँगै राइटरको नाम चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, जसलाई तिमीहरूले सबैभन्दा पहिला उल्लेख गर्नुपर्छ। उल्लेखित गद्यांश कथाकार इन्द्रबहादुर राईद्वारा लिखित रातभरि हुरी चल्यो नामक कथाबाट उद्धृत गरिएको हो। उक्त गद्यांशमा एक रात आएको हुरी बताससँगै यस कथाकी भुक्तभोगी पात्र कालीकी आमाको मनमा उब्जिएका
विभिन्न विचारहरूको तथा मानसिक द्वन्द्वरूपी हुरी चलेको प्रसङ्ग छ। गाउँ बस्तीमा दिनरात हुरी बतास औ पानीको सङ्कट झेल्नु पर्दा कालीकी आमाले दिक्क मान्छिन्। बस्तीमा खेतीपाती गरेर जीवनयापन गर्ने आफूले गरेको निर्णय प्रति पछुतो मान्छिन् अनि आफ्नो घर बारी काठपात गाईबस्तु सबै बेचेर फेरि बजारमा नै बसे सर्ने निर्णय गर्छिन्। तर भोलि बिहान दुध बाँड्ने जाने क्रममा कालीकी आमाले पिबी गुरुङकी पत्नी रात्रिको हावापानीमा बिरालो खोज्न जाँदा चप्पल चिप्लेर लड्नाले मृत्यु भएको कुरा सुन्छिन्। यो घटनाबारे सुनेपछि उनले सोच्न थाल्छिन् कि प्राकृतिक आपद विपद त जहीँ पनि आउँदो रहेछ, चाहे गाउँ होस् चाहे सहर, कोही पनि अक्षुण्ण छैन रहेछ। आखिर रात्रिको हुरी बतासले हाम्रो त के नै पो बिगार्यो? अलिअलि बिगारेको त हामी बनाउन सक्छौँ, कमसेकम हाम्रो ज्यान त बाँचेको छ। यसरी कालीकी आमाले जीवनप्रति सकारात्मक सोच लिँदै फेरि गाउँ बस्तीमा नै बसेर आफ्नो घर बारी स्याहार्ने निर्णय लिएको कुरा निहित छ उल्लेखित गद्यांशमा। त्यस्तै प्रकारले अर्को क्वेसन थियो क्वेसन नम्बर खमा, डाक्टर नानो फेरसलाई भेटेपछि निराश भएर फर्किनुको पछाडि के कस्ता कारणहरू लुकेका छन्? उत्तरमा मैले यहाँ लेखेको छु, आफ्नी प्रेमिका क्लोरिनाको वियोगमा विक्षिप्त बनेका फेरसको एक दिन डाक्टर नानोसँग भेट हुन्छ अनि फेरसको दुखान्त कहानी सुनेपछि डाक्टर नानोले आफ्नो प्रयोगशालामा एक विशेष हर्मोन प्रयोग गरेर हुबहु क्लोरिना तयार गर्छ अनि अब खुसीसँग जिन्दगी बिताउनु भन्ने आशीर्वाद दिँदै फेरसलाई जिम्मा दिन्छ। तर धेरै दिनपछि डाक्टर नानोले फेरसलाई पहिलाको भन्दा पनि धेरै नाजुक अवस्थामा भेट्छ र फेरससँगको वार्तालापपछि डाक्टर नानोलाई यो कुराको ज्ञात हुन्छ कि उसले आफ्नो प्रयोगशालामा दिनरात खटेर शारीरिक रूपमा दूरस्थै क्लोरिना त बनाउन सके, तर त्यसमा मानवीय गुणहरू जस्तै दया, माया, प्रेम, संवेदना जस्ता भावहरू भने हाल्न सकेनन्। प्राकृतिक रूपमा आमाको गर्भमा विकसित भएको क्लोरिना र आफूले प्रयोगशालामा तयार पारेको क्लोरिनामा भएको यो भिन्नतालाई पनि बुझे उनले। साथै उसलाई यो कुराको पनि ज्ञात भयो कि विज्ञानले जति नै उन्नति गरे तापनि प्रकृतिको सृजना प्रक्रियाद्वारा सृजित वस्तुसँग मिल्दोजुल्दो कुराहरू बनाउन सक्दैन। यी सबै कारणहरूले गर्दा डाक्टर नानो फेरसलाई भेटेपछि निराश भएर फर्के। त्यस्तै प्रकारले अर्को क्वेसन थियो, डाक्टर नानोको प्रयोगशालामा के बिक्री वितरण गरिन्छ? उत्तरमा डाक्टर नानोको प्रयोगशालामा उच्च कोटिका मानव प्रजनन कोशिकाहरूको बिक्री वितरण गरिन्छ, जुन कोशिकाहरू मानिसहरूले किनेर यही प्रयोगशालामा इन्क्युबेट गरी आफूले चाहे जस्तो सर्वगुण सम्पन्न सन्तान लाभ गर्न सक्छन्। त्यस्तै प्रकारले रातभरि हुरी चल्यो नामक कथाबाट यहाँ क्वेसन सोधिएको छ। घ नम्बरमा कालीकी आमाले सहर छोडेर किन गाउँमा बसोबासो गर्ने निर्णय लिइन्? उत्तरमा मैले यहाँ लेखेको छु, कालीको बाबा सहर बस्दा पुलिसको काम गर्थ्यो, तर बढ्दो महँगाईमा उसको एक्लो कमाइले आफ्नो परिवारको गुजारा चलाउनु एकदमै हम्मे हम्मे परिरहेको थियो। यसैले गाउँमा भएको 2 एकर जति जमिनमा खेतीपाती औ गाईबस्तु पालन गरेर जीविका चलाउने उद्देश्यले कालीकी आमाले सहर छोडेर गाउँमा बसोबासो गर्ने निर्णय लिइन्।